Galaxy News Hour Live। भनिन्छ रुखका जरा तल हुन्छन् भने भ्रष्टाचारका जरा माथि माथि फैलिएका हुन्छन्। मुहान नै दूषित छ भने त्यहाँबाट धारामा आउने पानी पनि दूषित नै हुन्छ। न्यायालयमा व्याप्त भ्रष्टाचारको साम्राज्यले पनि नेतृत्वतर्फै इङ्गित गरिरहेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच घुसको मोलतोल हुँदा पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नाम जोडिएको छ। यसले उच्च तहको संरक्षणमा नै अदालतमा घुसखोरी मौलाइरहेको प्रमाण दिन्छ। विवादित अडियो छानबिन गर्न न्याय परिषदले जाँचबुझ समिति गठन गरेको छ। न्यायाधीशलाई कामबाट वञ्चित गरिएको छ। तर छानबिन केवल एउटा घटनामा मात्र केन्द्रित गरेर लक्षित समाधानमा पुग्ने देखिँदैन। यो घटना त न्यायालयभित्रको भ्रष्टाचारको साम्राज्यलाई चियाउने आँखी झ्याल मात्र हो। यसबाट प्रवेश गरी भ्रष्टाचार र घुसखोरीको जालो तोड्न न्याय परिषदले सक्रियता देखाउनु पर्ने हो। तर त्यसमा हालको काम चलाउ नेतृत्वले खुट्टा कमाएको देखिन्छ। एकाध घटनामाथि गरिने अनुसन्धान तत्काल लाज छोप्नका लागि त कामयाबी होलान्, तर समग्र न्यायालयको शुद्धिकरणमा योगदान गर्दैनन्। नमस्कार, ये हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। निलम्बित प्रधान न्यायाधीश राणाका निकटस्थ न्यायाधीशहरू पनि विवादितै विवादित। धेरै प्रकरणमा राणाको प्रत्यक्ष चासो र सम्बन्ध। उपत्यकामा हैजा संक्रमण रोक्न खोप अभियानबारे छलफल। विज्ञ भन्छन् सबै जनसङ्ख्यालाई खोप दिन कठिन। बुढानीलकण्ठको 72% पानीमा रोग सार्ने जीवाणु। करका दर हेरफेरमा अनधिकृत व्यक्तिलाई पहुँच दिएको आरोपको प्रतिरक्षामा अर्थमन्त्री शर्मा भन्छन् कर घटबड गर्नु अर्थमन्त्रीको अधिकार हो, राजीनामा दिन्न। वित्तीय प्रणालीमा तरलता सहज नभएसम्म पुँजी बजार दबावमै रहने संकेत। लगानीकर्ताहरू लचक मौद्रिक नीतिको प्रतीक्षामा। र युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा रुसमाथि थप कडा प्रतिबन्ध लगाउन G7 राष्ट्रलाई आग्रह। आउँदो हिउँदसम्म युद्ध अन्त्यको अपेक्षा। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेलको घुस मोलमलाइको अडियोमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पनि नाम मुछिएको छ। यो विषय छानबिनकै क्रममा छ। त्यसबाहेक पनि विभिन्न तहका अदालतका प्राय विवादित प्रकरणमा कुनै न कुनै रूपमा राणा जोडिएका छन्। अर्थात् राणाले संरक्षण गरेका र उनका निकट रहेका प्राय न्यायाधीशहरू विवादित र बदनाम छन्। राणाका वरिपरिको विवादितको घेरो कस्तो छ त? बद्री ओली गत वर्ष असारमा रामेछाप जिल्ला अदालतमा न्यायाधीश मोहनराज भट्टराई थिए। उनलाई 5 थरबाट रामेछाप ल्याइएको धेरै भएको थिएन। तर एकाएक उनलाई काभ्रे तानेर त्यहाँ बद्री ओलीलाई पठाइयो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग राम्रै सम्बन्ध भएका ओलीले रामेछाप पुगेपछि केही मुद्दामा विशेष चासो देखाएर फटाफट अघि बढाए। लिखु तामाकोशी गाउँपालिकाका तत्कालीन अध्यक्ष गोविन्द खड्का विरुद्ध बलात्कार, शरीर बन्धक र ठगी सम्बन्धी मुद्दा थिए। उनलाई थुनामा पठाउने न्यायाधीशलाई काभ्रे पठाइयो र उच्च अदालत पाटनबाट रिहा गरियो। मुद्दाको फैसला गर्न ओली पुगे र उनले सबै मुद्दामा दाबी नपुग्ने भनी सफाई दिए। तिनै ओलीले अर्को एक बलात्कार प्रकरणमा पनि त्यत्तिकै उदार फैसला गरिदिए। आफ्नै साथीकी 66 वर्षीय आमालाई घरमा एक्लै भएको बेला मध्यरात गएर बलात्कारको अभियोग लागेका राजु कार्कीलाई सफाई दिएर ओली तिनै न्यायाधीश हुन् जो काठमाडौँमा छँदा महाराजगञ्जको 6 रोपनी सरकारी जग्गा व्यक्तिलाई दिलाएको प्रकरणमा आलोचित थिए। उनलाई छानबिनमा तान्नुको सट्टा राणाले थप जिम्मेवारी दिएर रामेछाप पठाए। ओलीले त्यहाँ जे गरे त्यसमा राणाको तथास्तु थिएन भन्ने कुनै ठाउँ छैन।
अर्जुन कोइराला। काठमाडौँ चन्द्रगिरीको 92 रोपनी सरकारी वनको जग्गा घोटाला प्रकरणमा मालपोतका कर्मचारी विरुद्ध अख्तियारले 2076 मा भ्रष्टाचार मुद्दा चलायो। त्यसमा कानुन व्यवसायी र न्यायाधीशको समेत मिलेमतो देखिएपछि अख्तियारले न्याय परिषदमा कारबाहीका लागि लेखी पठायो। त्यसमा मुछिएका थिए काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश अर्जुन कोइराला। प्रधान न्यायाधीश राणाले उनीमाथि नाम मात्रको छानबिन गरेर उम्काए र सुनसरी पठाए, जहाँ सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीको बलात्कार मुद्दा विचाराधीन थियो। कोइरालाले त्यस मुद्दामा सरकारी वकिलको बहसै नसुनी एकतर्फी फैसला गरिदिए र प्रहरी नियन्त्रणमै छँदा भागेर फरार रहेका सिद्धबाबालाई अदालत आउनै नपर्ने गरी सुनपानी छर्किदिए। त्यो फैसला लगत्तै राणाले उच्च अदालतको न्यायाधीश बनाएर कोइरालालाई थप पुरस्कृत गरे। यसबाट राणाले कोइरालालाई त्यही कामका लागि सुनसरी पठाएका थिए भन्ने देखाउँछ। भरत लम्साल। राणाले विशेष रुचि देखाएर छिनोफानो गराएको अर्को मुद्दा हो 38.5 क्विन्टल सुनकाण्ड। सुरुमा उनले यस मुद्दामा जिल्लाले थुनामा पठाएका अभियुक्तलाई बटाबट छाडेको भनेर न्याय परिषदले उच्च अदालतका तत्कालीन मुख्य न्यायाधीश कुलरत्न भुटेल सहित 6 न्यायाधीशलाई छानबिनमा ताने। तर सर्वोच्चमा आएपछि उच्चको कुनै आदेश पनि उल्टिएन। अर्को रोचक पक्ष के भने अभियुक्तलाई थुनामा पठाउने न्यायाधीश नारायण पौडेललाई त्यो मुद्दा फेरि हेर्नै नदी सरुवा गरियो। त्यो मुद्दा फैसला गर्न कञ्चनपुरबाट भरत लम्साललाई लगियो, जबकि त्यतिखेर न पौडेलको सरुवा गर्ने बेला भएको थियो न त लम्सालकै। त्यसो किन गरियो भन्दा फैसलापछि भेद खुल्यो। तस्करीको मुद्दामा सबैले सफाई पाए, ज्यान मुद्दामा जोडिएकालाई मात्र सजाय तोकियो। लेखनाथ ढकाल। तत्कालीन काभ्रे जिल्ला अदालतका न्यायाधीश लेखनाथ ढकालले पेट्रोलियममा कालोबजारीको आरोपमा पूर्वपक्षका लागि थुनामा राखिएका व्यवसायीबाट 18 लाख रुपियाँ लिएको विवरण बाहिर आएको थियो। आफ्नो मुद्दा छिन्न अनावश्यक ढिलासुस्ती गरेपछि छिटो फैसला गराउन बाध्य भएर घुस दिएको, घुस आफूले नबुझी तीजमा माइत गएका बेला श्रीमतीले बुझेको र 1000 भन्दा घटीका नोट नल्याउन भनेकाले बैंकबाट साटेर दिएको कुरा व्यवसायी उमेश बानियाले सप्रमाण न्याय परिषदमा उजुरीमा खुलाएका थिए। तर राणाले ढकाललाई कारबाही गर्नुको साटो आफू पदमा आए लगत्तै 2075 माघ 15 मा उच्च अदालतको न्यायाधीशमा नियुक्त गरिदिए। नवराज थपलिया, अम्बिका निरौला, सूर्य अधिकारी। यस्तै उच्च अदालतको न्यायाधीशमा नवराज थपलियाको नियुक्तिमा पनि राणासँगको निकटता मुख्य कारण मानिएको छ। राणा विवादित हुँदा पनि थपलिया प्राय बालुवाटार स्थित प्रधान न्यायाधीश निवासमै हुन्थे। यस्तै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अम्बिका निरौला र सूर्य अधिकारीका पनि एक होइन अनेक प्रकरण सार्वजनिक भएका छन्। अहिले उनीहरू दुवैलाई छानबिनमा तानिएको छ। विवादितलाई छानी काखी च्याप्ने र आफ्नो आशय अनुसार चल्न नमान्नेलाई सरुवा वा छानबिनको हतियार प्रयोग गर्ने राणाको रवैया पुष्टि गर्ने यस्ता कैयन उदाहरण छन्। तर त्यो पुरै सञ्जाल भत्काउन र दोषीलाई कारबाही गर्ने तत्परता राज्यका कुनै पनि तबकामा देखिएको छैन। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच 2 करोड रुपियाँ घुसका लागि भएको मोलमोलाई सम्बन्धी अजियोले पनि अदालतमा चल्ने घुसखोरीमा उच्च तहकै संरक्षण रहेको सङ्केत गर्छ। किनभने कोइरालाले आफ्नो अदालतका 1 नम्बर न्यायाधीशदेखि प्रधान न्यायाधीशसम्मकै साथ खोजेको देखिन्छ भने अधिवक्ता पोखरेलले ती सबैलाई सहमत गराउने ढुक्कसँग बताएका छन्। ग्यालेक्सी संवाददाता सृजना घिमिरेको यो प्रस्तुति हेरौँ। सिभिल सहकारी ठगी प्रकरणका अभियुक्त इच्छाराज तामाङलाई 10 करोड धरौटी लिएर थुनामुक्त गर्ने र यसैका लागि 2 करोड रुपियाँ घुस लिने गरी भएको संवादमा न्यायाधीश एक्लैले घुस खाने आँट गरेको देखिँदैन। न्यायाधीश कोइरालाले जिल्ला अदालतका 1 नम्बर न्यायाधीश राजु कुमार खतिवडा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाबाटै भन्न लगाउनु पर्ने बताएका छन्। प्रधान न्यायाधीशबाट 1 नम्बरलाई पनि खबर गर्न लागिन्छु, हजुरलाई पनि खबर गर्न लागिन्छु। माथिबाट भन्न लाउँछु, पैसा म बेलुका समातिसक्छु। यसको अर्थ हो कोइराला आफूभन्दा माथिका न्यायाधीशले भनेमा गैर कानुनी काम गर्न पनि तयार छन्। भन्सुनलाई उनी सहजै लिन्छन्। अधिवक्ता पोखरेलको प्रस्तुतिले त के देखाउँछ भने अदालतमा यो स्थापित अभ्यास हो।
उनी यसमा पोख्त छन्। जिल्ला अदालतका 1 नम्बर न्यायाधीश मात्र होइन, उच्च अदालतका मुख्य न्यायाधीश र सर्वोच्चका प्रधान न्यायाधीशलाई पनि सहजै प्रभावमा पार्न सक्छन्। अडियोमा बोलेको कुरालाई उनका तत्कालीन व्यवहारले पनि बल पुर्याउँछन्, किनभने बार र बेन्च पूरै विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि कारबाही गर्नुपर्ने अडानका साथ आन्दोलित भइरहेका बेला पोखरेल राणाको बचाउमा थिए। यसले पनि राणासँग उनको सम्बन्ध थियो भन्ने देखिन्छ। पूर्व न्यायाधीशहरूको एक अध्ययनले बेथितिको संरक्षक प्रधान न्यायाधीश नै रहेको र राणाले त भ्रष्टाचारका लागि सङ्गठित गिरोह नै सञ्चालन गरेको औल्याएको थियो। सर्वोच्चकै न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको अध्ययन प्रतिवेदनले समेत प्रधान न्यायाधीशबाटै बेथितिको सुरुवात र संरक्षण भएकाले सुधार त्यहीबाट हुनुपर्ने निष्कर्ष दिएको थियो। यसरी हेर्दा जिल्ला अदालतमा हुने भ्रष्टाचार पनि प्रधान न्यायाधीशकै आदेश वा सहमतिमा उनले भाग पाएपछि नै हुने गरेको निष्कर्षमा पुगिन्छ। कतिपय कानुन व्यवसायीका भनाइमा न्यायालयको हरेक भ्रष्टाचारमा मूल भाग सेन्टर कलेक्सन भई नेतृत्वसम्म पुग्छ। नेतृत्व संलिने हो भने मात्र मातहतको संयन्त्र संलिन सक्छ भन्ने यसको सन्देश हो। यस अडियोले बाहिर ल्याएको अर्को गम्भीर पक्ष के भने कतिपय बारका पदाधिकारी एवं अगुवा कानुन व्यवसायी नै बिचौलियाको भूमिकामा छन्। उनीहरू आफ्नो पदलाई राजनीतिक र न्यायिक नेतृत्वसँगको पहुँच बढाउन प्रयोग गरिरहेका छन् र वाचडगको भूमिका खेल्नुपर्ने न्यायिक नेतृत्वलाई उल्टै भ्रष्टाचारमा सघाइरहेका छन्। जब अगुवाबाटै साथ र समर्थन पाइन्छ भने मातहतमा रहनेहरूलाई घुस खानु झन् निर्धक्कको काम भइहाल्यो। विडम्बना बेथिति यो हदसम्म छताछुल्ल भइसक्दा पनि राजनीतिक नेतृत्व प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग टुङ्ग्याउन पनि जोखना हेरिबसेको छ। न्याय परिषद यसलाई एउटा मामुली घटना मात्र ठानेर अडियोको लागि मात्र जाँचबुझ समिति बनाएर पन्छिएको छ। राणाले चलाएको भनिएको सङ्गठित सञ्जाल नै तोड्ने गरी कुनै कदम उठाएको छैन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफू नजिकका तल्ला तहका अदालतका न्यायाधीशबाट समेत मुद्दा प्रभावित पार्न खोजेका प्रशस्त उदाहरण रहेको नेपाल बार एसोसिएसनका पूर्व महासचिव लीलामणि पौडेल बताउँछन्। आर्थिक लाभ र अरू प्रकारका सन्तुष्टिका लागि मातहतका न्यायाधीशहरू मतियार बन्ने गरेको उनको बुझाइ छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशले तल जिल्ला अदालतको न्यायाधीशसम्मलाई चाहिँ यसो गरिदेऊ भन्ने र तलकोले मान्ने कारण के भन्दाखेरि अब भोलि कारबाही गर्ने पनि उसैले हो। अब उसले भनेको मैले मान्दाखेरि उसलाई पनि केही हुन्छ होला, आर्थिक लाभ होला, केही उसलाई अथवा केही सन्तुष्टि प्राप्त होला र मलाई पनि केही सन्तुष्टि प्राप्त हुन्छ या आर्थिक लाभ प्राप्त हुन्छ भनेर तलकोले पनि गर्ने रहेछ भन्दाखेरि यो जिल्लादेखि उच्च सर्वोच्चसम्मै जसरी न्यायाधीशको आलो देखियो त्यसै गरी त्यस विषयमा काम गर्ने मतलब त्यस्तो गलत प्रवृत्तिका बिचौलिया खालका मान्छेहरू को पनि सञ्जाल चाहिँ प्रधान न्यायाधीशदेखि तल जिल्लासम्म रहेछ भन्ने यो देखिया छ। यो आम प्रवृत्ति नै व्यक्तिको चाहिँ चरित्र के छ भने जो खराब बाटोमा लाग्छ अथवा असल बाटोमा लाग्छ उनीहरूले आफ्नो लाइक माइन्डेडहरूको समूह बन्छ है। जस्तै असल छन्, योगा गर्ने, ध्यान गर्ने, पूजापाठ गर्ने छन् भने त्यतातिरै सङ्गत हुन्छ, त्यही खालको हुन्छ। जो कमाउनु धन्दामा मात्रै लागेको छ उसलाई अरू कुनै मतलब छैन भने त्यस्तै मान्छेहरूको मात्रै सङ्गत हुन्छ। त्यस कारणले उहाँ पनि खराब भएको र खराब गर्नेहरू उहाँहरूले पनि चिनेको अथवा उहाँलाई चिन्ने भएको उहाँबाट म सुरक्षित हुन्छु भन्ने भएकाहरूले त्यो चाहिँ के छ भने यसमा चाहिँ संलग्न छन्। त्यस्ता व्यक्तिहरू अब बिस्तारै आइडेन्टिफाई हुन्छन् र अब कालक्रममा न्याय परिषदले अथवा हाम्रो बार काउन्सिलले अब सर्वोच्च अदालत आफैले गर्न सक्ने ठाउँमा सर्वोच्च अदालतले अब कर्मचारीको हकमा अब न्याय सेवा आयोग या कानुन मन्त्रालयले चाहिँ अब तत्काल आफ्नो जो गर्नुपर्ने कर्तव्य उनीहरूले निर्वाह गरिदिने हो भने भोलि यस्ता समस्याहरू कम हुन्छन् या घट्छन्। चोलेन्द्र शमशेर राणाले न्यायालयको नेतृत्व गरे यता सार्वजनिक भएका विवादित प्रकरणलाई मात्र केलाउने हो भने यसमा राणाको प्रत्यक्ष चासो र सम्बन्ध देखिन्छ। अर्थात् उनले सङ्गठित सञ्जाल नै परिचालन गरी स्वार्थ सिद्धि गरेका घटना छताछुल्ल भएका छन्। यति हुँदा पनि उनी र उनको यस विवादित घेरालाई तोड्ने गरी छानबिन नगर्ने हो भने लहरो तान्दा पहरो गर्जिने डर सबैमा छ भनेर बुझ्नुपर्ने हुन्छ।
अब केही न्यूज संक्षेपमा। सरकारले अमेरिकालाई स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने पत्र पठाएको छ। सरकारले एसपीपीमा आबद्ध नहुने पत्र परराष्ट्र मन्त्रालय मार्फत पठाएको हो। राष्ट्रिय सभामा रक्षा मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा आज जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री परिषदको निर्णय अनुसार अमेरिकालाई पत्र पठाइएको जानकारी दिएका हुन्। उनले पत्र पठाएको मिति भने खुलाएनन्। एसपीपीमा सम्झौताको लागि अमेरिकाले गरेको 10 बुँदे प्रस्ताव बाहिरिएपछि त्यस कार्यक्रममा आबद्ध नहुन सरकारमाथि चौतर्फी दबाव परेको थियो। मन्त्री परिषदको असार 6 गतेको बैठकले एसपीपीमा आबद्ध नहुने निर्णय गरेको थियो। नवनियुक्त 4 मन्त्रीले पदभार ग्रहण गरेका छन्। नेकपा एकीकृत समाजवादीका तर्फबाट नियुक्त भएका पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, शहरी विकास मन्त्री मेटमणि चौधरी, स्वास्थ्य मन्त्री भवानी खापुङ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आज मन्त्रालय पुगेर पदभार ग्रहण गरेका हुन्। पर्यटन मन्त्री श्रेष्ठले हनुमान ढोकादेखि स्वयम्भूसम्म पदमार्ग निर्माणको काम अगाडि बढाउने निर्णय गरेका छन्। स्वास्थ्य मन्त्री खापुङले ग्लोबल फन्डको रकम स्वास्थ्य मन्त्रालय मातहत खर्च गर्ने निर्णय गरेका छन्। शहरी विकास मन्त्री चौधरीले पदको दुरुपयोग नगरी क्षमता अनुसार काम गर्ने बताएका छन्। नवनियुक्त 4 मन्त्री र 1 राज्य मन्त्रीले आज बिहान शपथ लिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका नेता तथा कार्यकर्तालाई आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा ध्यान केन्द्रित गर्न निर्देशन दिएका छन्। काठमाडौँमा आज सुरु भएको पार्टीको केन्द्रीय परिषदको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अरूको भर नपरी सम्पूर्ण शक्तिका साथ निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका हुन्। उनले निर्वाचनको तयारीको लागि ओडा तहसम्म पार्टी विस्तार गर्न भनेका छन्। उनले स्थानीय तह निर्वाचनमा 28% स्थानमा उम्मेदवारी दिँदा 9 लाख मत आएको दावी गर्दै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सबै क्षेत्रमा उम्मेदवारी दिने गरी तयारी गर्न निर्देशन दिए। प्रहरी महानिरीक्षक नियुक्ति विवादमा सर्वोच्च अदालतले आज पनि निर्णय दिएन। कानून प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासमा आज तेस्रो दिन भएको सुनवाईमा धीरज प्रताप सिंहलाई महानिरीक्षक बनाउने निर्णयको सरकारी पक्षले बचाउ गर्यो। सरकारी पक्षको बहस नसकिएकाले अर्को पेशी असार 19 गते तोकिएको छ। साउन 20 गते निवेदक विश्वराज पोखरेलले अवकाश पाउँदैछन्। पोखरेलले सिंहभन्दा आफू वरियतामा अगाडि भएकाले सरकारी निर्णय बदर हुनुपर्ने माग गरेका छन्। मन्त्री परिषदले वैशाख 18 मा सिंहलाई प्रहरीको महानिरीक्षक बनाएको थियो। गायिका दिलमाया सुनारको रहस्यमय मृत्युपछि पक्राउ परेका खिलबहादुर श्रेष्ठलाई अदालतले 5 दिन थुनामा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आज श्रेष्ठलाई 5 दिन थुनामा राख्न अनुमति दिएको हो। सुर्खेत गुर्भाकोटकी 33 वर्षीय सुनार शनिबार काठमाडौँको नेपालटार स्थित आफ्नै डेरामा मृत भेटिएकी थिइन्। उनको हत्या गरेको आशंकामा प्रहरीले सिन्धुपाल्चोक साङ्गा चौक गढीका श्रेष्ठलाई पक्राउ गरेको थियो। श्रेष्ठले भने सुनारले झुन्डिएर आत्महत्या गरेको बताएका छन्। झुन्डिन प्रयोग गरेको भनिएको पासो महाराजगञ्जमा फेला परेको थियो। मृतकको मोबाइल अझै फेला परेको छैन। पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ। काठमाडौँ उपत्यकामा हैजा देखिएको 7 दिन बितिसक्दा पनि सरकारले न यसको कारण पत्ता लगाउन सकेको छ न त नियन्त्रणको प्रभावकारी उपाय नै भेटेको छ। यसबारे थप सामग्री गौतम रेग्मीबाट। काठमाडौँ उपत्यकामा हैजा संक्रमण बढिरहे पनि सरकारले नियन्त्रणका लागि कुनै प्रभावकारी उपाय भेटिसकेको छैन। पानीबाट हैजा सार्ने जीवाणु फैलिएको आशंका गरिए पनि कुन स्रोतबाट यस्ता जीवाणु मिसिए भनेर पत्ता लगाउन ढिला भइसकेको छ। उपत्यकाका फरक फरक स्थानमा बिरामी फेला परेकाले अब कुनै एउटै स्रोत नभई अनेकतिर जीवाणु फैलिसकेको विज्ञहरूको आकलन छ। बुढा नीलकण्ठ नगरपालिकाले गरेको परीक्षणले त्यहाँ 72% पानी संक्रामक रोग फैलाउने जीवाणुयुक्त पाइएकाले परिस्थिति झन गम्भीर बन्दै गएको देखाएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार बागबजार, दिल्ली बजार, कपन, कोटेश्वर, बल्खु, सानेपा लगायतका क्षेत्रमा हैजा संक्रमण देखिसकेको छ। बागबजार, सानेपा र दिल्ली बजारको खानेपानीमा समेत हैजा फैलाउन सक्ने जीवाणु भेटिएका छन्।
कपन क्षेत्रमा हैजा संक्रमण देखिएपछि बुढालिकण्ठ नगरपालिकाले पानीको परीक्षण गर्दा 72% पानीमा कोलिफर्म जीवाणु पाइएको छ। कोलाई देखिनु भनेको त्यो चाहिँ पानीको प्रदूषण के भन्छ दिशासँग भएको भन्ने कुरा हामी बुझ्छौँ र हामी त्यसमा के भन्छ भिब्रियो कोलेरा के भन्छ हेर्दैनौँ। त्यसमा त्यो हेर्नको लागि त्यो पानीमा त्यो हेर्नको लागि गाह्रो छ, त्यस कारणले त्यो हेर्दैनौँ। हामी प्रमाणित गर्छौँ कि पानी चाहिँ प्रदूषित छ भने चाहिँ दिशासँग त्यो के हुन्छ सम्पर्क भयो, त्यसले गर्दाखेरि त्यो पानी प्रदूषित भयो, त्यो चाहिँ प्रमाणित हुन्छ। तर भिब्रियो कोलेरा नै चाहिँ हामी हेर्दैनौँ। एउटा हुँदा पो ट्याक्कै एउटा स्रोत के हुन्छ ठ्याक्कै थाहा भइहाल्थ्यो, यो स्क्याटर भएको छ, त्यस कारणले पानी प्रदूषण थाहा भइसक्यो र अन्य ठाउँको पनि के हुन्छ टेस्ट गर्दैछन्, त्यसबाट पनि आउँछ रिपोर्ट। तर अब स्क्याटर भएको कुराले ट्याक्कै यही स्रोतबाट भन्ने कुरा चाहिँ अझै के हुन्छ हामीले बुझिसकेको पत्तो लगाइसकेको छैन, त्यस कारणले च्यालेन्जिङ त्यो छ। गत वर्ष असोजमा कपिलवस्तुको कृष्णनगरमा हैजा नियन्त्रण बाहिर जाँदा सरकारले खोप अभियान सञ्चालन गरेको थियो। उपत्यकामा पनि संक्रमण रोक्न स्वास्थ्य मन्त्रालयले खोप लगाउने बारे छलफल थालेको छ। तर घना बस्ती भएकाले ठूलो जनसङ्ख्यालाई खोप लगाउन कठिन हुने बुझाइ मन्त्रालयका अधिकारीहरूको छ। तर विज्ञहरू भने हैजा देखिएका स्थानमा खोप कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउँछन्। कलेरा खोप चाहिँ आजकल चाहिँ मुखबाटै खाने टाइप, पहिला चाहिँ इन्जेक्सन लगाउनु पर्थ्यो, मुखबाटै खाने टाइपको खोपहरू पनि छ र त्यही खोप नै कपिलवस्तुमा पनि लगाएको थियो। तर कस्तो हुन्छ नि कलेराको खोपको चाहिँ धेरै लङ टर्म इफेक्ट हुँदैन, त्यसको चाहिँ सर्ट टर्म इफेक्ट भएको हुनाले जब कलेरा फैलिन्छ अथवा जुन ठाउँमा कलेरा फैलिने चान्स छ त्यो ठाउँहरूमा चाहिँ बालबालिकादेखि लिएर एडल्टहरूलाई पनि कलेराको खोप लगाएको राम्रै कुरा हो। यो जुन जुन टोलहरूमा फैलिएको छ अथवा जुन जुन पानीको सोर्सबाट हुने ठाउँहरूमा चाहिँ कलेरा हुने सम्भावना छ, त्यसको बारेमा चाहिँ अध्ययन गरेर तुरुन्तै यो खोप लगायो भने यसबाट पनि बचाउन सकिन्छ। एक साता अघि बागबजारका 2 दिदीबहिनीमा हैजा देखिएको थियो, त्यसपछि दिनदिनै जसो नयाँ ठाउँमा हैजाका बिरामी देखिएका छन्। बर्खायाममा पानीजन्य रोगहरू काठमाडौँ उपत्यकामा वर्षेनी बढी देखिने गरेको छ। यसमध्ये पनि झाडापखालाका बिरामीको चाप अस्पतालमा धेरै छ। समितिको छलफलमा सांसदहरूले संक्रमणले भयावह रूप नलिँदै नियन्त्रणका लागि काम गर्नुपर्ने बताएका थिए। क्यामेरामा सुशील बास्कोटाका साथ प्रज्ञतिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। खानेपानीकै कारण हैजा फैलिएको पुष्टि भएपछि नियामक निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको भूमिकामा प्रश्न उठेको छ। पानीको उत्पादन तथा वितरणको अनुमति दिने र गुणस्तर जाँच गर्ने निकाय आफैले अनुमति दिएका पानी उद्योगमा वर्षमा एक पटक पनि नपुगेको पाइएको छ। यसले बजारमा प्रशोधित र शुद्ध भनेर बेचिने पानीको उपभोग झन जोखिमपूर्ण रहेको देखाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आइतबार काठमाडौँका 8 पानी उद्योगमा अनुगमन गर्दा टोखाका 2 उद्योग मापदण्ड विपरीत सञ्चालन भएको पाइयो, जसमा सरल मिनरल वाटर एन्ड वेबरेज र मडी खानेपानी सेवा छन्। ती उद्योगको पानीको गुणस्तर जाँच्न विभागले नमुना प्रयोगशालामा पठाएको छ। काठमाडौँमा हैजा फैलेपछि विभागले बल्ल काम देखाउन थालेको हो। अरू बेला उसका गतिविधि हेर्ने हो भने सबै उद्योगमा वर्षमा एक पटक पनि अनुगमन गर्दा नपुगेको देखिन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले प्रशोधित पिउने पानीको हकमा त्यसको नियमन अनुगमन, त्यसको क्वालिटी चाहिँ हेर्ने जिम्मेवारी पाएको छ। तर जुन पब्लिक सप्लाई छ नि, जुन अहिले खानेपानी भनेर जुन हामी कुरा गर्छौँ, अब त्यो केयुकेएलको रेस्पोन्सिबिलिटीभित्र, जस्तै यो ट्याङ्करको पानी पनि हाम्रो क्षेत्राधिकारभित्र परेन। विशेष गरेर हामीले बोतलबन्दी पानीहरूको अनुगमन निरीक्षण गर्छौँ। उत्पादन तहमा हाम्रो उद्योगको लाइसेन्सिङदेखि स्टार्ट भएर त्यसको हरेक वर्ष रिन्युको कुरा हुन्छ र त्यसमा हामीले छड्के अनुगमन पनि गर्ने र हरेक वर्ष नवीकरण गर्दा पनि हामी जाँच्ने र बजारमा पनि त्यसको नमुनाहरू ल्याएर हेरिरहेका हुन्छौँ। विभागले 2074 सालमा मात्रै प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका जारी गरेको थियो। सोही निर्देशिका अनुसार अनुज्ञा पत्र दिएका उद्योगहरू उपत्यका र आसपासमा 300 र उपत्यका बाहिर 150 गरी देशभर 450 छन्। तर गत साउनदेखि चैतसम्ममा विभागले बजारमा जम्मा 129 नमुना सङ्कलन गरेको छ। 8 वटामा कैफियत देखेपछि मुद्दा चलाएको बताएको छ। जबकि यही काम गर्न 8 कार्यालय र 22 डिभिजन कार्यालय रहेको विभागमा 300 माथि कर्मचारी छन्। सबै खानेकुराको गुणस्तर हेर्ने जिम्मा पाएको विभागले पानीमा गरेको नियमनको अवस्था टिठलाग्दो छ। विभागको इच्छा शक्ति नै नभएकाले पर्याप्त अनुगमन नभएको उपभोक्ता अधिकार कर्मी बताउँछन्। ललितपुरमा चलेको हैजा, काठमाडौँमा चलेको हैजा भनेको चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको काम नगरेका कारणले आएको। एउटा त पुरानो ऐन भयो, कामै गर्न सकेन, अर्को इच्छा शक्ति भएन, अर्को चाहिँ के छ जनशक्ति भएन। त्यो नभएको कारणले समस्या भयो। त्यस हुनाले ठुलो लगानी गर्नुपर्ने क्षेत्र यो यतातिर हुँदै भएन। त्यसले गर्दाखेरि चाहिँ अब यो त खाना होइन, हामीले विष खाइरहेको अवस्था छ।
अहिले हेर्नु न तपाईँले आफैले खाना हामी आफैले खाना खाँदाखेरि 10 पल्ट सोचेर खानुपर्छ, बाहिर पनि भित्र पनि। यसो हेर्दाखेरि खाना त आयो, तर खाना मैले विष खाइरहेको हो कि वास्तवमा खाना खाइरहेको हो त भनेर हेर्नुपर्छ। ल ठिक कि बेठिक भनिदिने को हो भने त्यो खाद्य प्रविधि तथा गुणनियन्त्रण विभाग हो, उही सुतेर बसिहाल्छ। मापदण्ड विपरीत उद्योग सञ्चालन भएर दूषित पानी बजार पठाएको पाइए खाद्य ऐन 2023 अनुसार कारबाही हुन्छ। दोषी प्रमाणित भए 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। तर विभाग आफैले पानी उत्पादन गर्ने उद्योगको अनुज्ञा पत्र दिएका सबै उद्योगको निरीक्षणमा वर्षमा एक पटक पनि नपुग्दा दूषित पानीले बजार ओगट्ने र अहिले जस्तै हैजा लगायत अरू संक्रामक रोग पानीबाटै सर्ने क्रम नियमितता जस्तै भएको छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। जनस्वास्थ्य जोखिममा पर्दा पनि नब्युझिने सरकारी संयन्त्रले आफ्नो अल्छी चरित्र हैजा नियन्त्रण र दूषित पानी अनुगमनका सन्दर्भमा पनि देखाएको छ। यसले आसन्न सङ्कट र मानवीय क्षतिको पूर्व सङ्केत गरिरहेको छ। अब केही न्युज संक्षेपमा। दाङसँग सीमा जोडिएको भारतीय बजार मणिपुर नजिकैको जंगलमा 2 नेपाली महिला बलात्कृत भएका छन्। भारतीय युवाको समूहले राजपुर गाउँपालिका खाग्राका 2 महिलालाई बलात्कार गरेको हो। भारतको बलरामपुर जिल्ला स्थित मणिपुरमा लागेको हाट बजारमा रासन किन्न गएका उनीहरूमाथि 10 गजादेखि 4 किलोमिटर पर भारतीय जंगलमा जबरजस्ती करणी भएको हो। नेपाली महिलाको समूहमा 6 जना थिए, 4 जनालाई भने कुटपिट गरी घाइते बनाइएको छ। उनीहरूले घटनाबारे नेपाल प्रहरीमा जानकारी गराएका छन्। उनीहरूको साथबाट सुनको सिक्री, नगद र मोबाइल समेत लुटिएको छ। बलात्कारमा संलग्न भएको आशंकामा भारतको हरैया थानाले 4 युवालाई पक्राउ गरेको छ। घटना भारतीय भूमिमा भएकाले भारतीय सुरक्षाकर्मीको सहयोगमा अनुसन्धान अघि बढाइएको नेपाल प्रहरीले जनाएको छ। सुनसरीको धरानमा डेङ्गु, कालाजार र औलो सार्ने लामखुट्टे तथा भुसुना फेला परेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाको टोलीले गरेको अनुसन्धानमा धरानको विजयपुर क्षेत्र अत्यधिक मात्रामा डेङ्गु सार्ने लामखुट्टे, एडिस एजिप्टाई र कालाजार सार्ने भुसुना स्ट्यान्ड फ्लाई भेटिएको हो। टोलीले 2 दिन लगाएर लामखुट्टेको अनुसन्धान गरेको थियो। मुख्य भिडभाड हुने पर्यटकीय क्षेत्र तथा मन्दिर आसपास लामखुट्टेको बढी प्रकोप भेटिएको छ। साँझ र रातको समयमा सक्रिय हुने लामखुट्टे र भुसुना सहित लार्वा सङ्कलन गरी अनुसन्धान गरिएको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसमाथि थप कडा प्रतिबन्ध लगाउन G7 मुलुकहरूलाई आग्रह गरेका छन्। जर्मनीमा जारी G7 को 3 दिने शिखर सम्मेलनलाई सम्बोधन गर्दै जेलेन्स्कीले हवाई प्रतिरक्षा प्रणाली, रुसमाथि थप कडा प्रतिबन्ध र सुरक्षा ग्यारेन्टीका लागि आग्रह गरेका हुन्। जेलेन्स्कीले युक्रेनबाट अनाज निर्यात र पुनर्निर्माण सहायताका लागि पनि मद्दत मागेका छन्। G7 मुलुकका नेताहरूले रुसमाथि प्रतिबन्ध बढाउने बारे छलफल गरेका छन्। उनीहरूले युक्रेनलाई आर्थिक, मानवीय, सैन्य र कूटनीतिक सहयोग प्रदान गर्न दीर्घकालीन सुरक्षा प्रतिबद्धता जनाउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच G7 मुलुकले 5 वर्षभित्र निजी र सार्वजनिक कोषमा 6 खर्ब अमेरिकी डलर जुटाउने घोषणा समेत गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले क्यानाडा र स्कटल्यान्ड भ्रमणमा जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरेको छ। टोली आज राति क्यानाडा प्रस्थान गर्नेछ। आइसिसी विश्वकप लिग 2 को तयारीमा रहेको नेपालले क्यानाडामा 3 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। क्यानाडाको राष्ट्रिय टोलीसँग 2 र स्थानीय क्लबसँग 1 अभ्यास खेल खेल्ने तालिका छ। 2 देशबीचको पहिलो 1 दिवसीय खेल असार 20 मा हुनेछ। नेपाली टोली क्यानाडासँगको सिरिजपछि विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय सिरिज खेल्न स्कटल्यान्ड जानेछ। त्यहाँ नेपालले घरेलु टोली र नामिबियासँग 2-2 खेल खेल्नेछ। पहिलो खेल नेपालले असार 27 गते नामिबिया विरुद्ध खेल्नेछ। लिग 2 मा 7 देशले समान 36 खेल खेल्नेछन्। शीर्ष 3 देशले अर्को वर्ष भारतमा हुने 1 दिवसीय विश्वकपमा स्थान बनाउनेछन्। 16 खेल खेलेको नेपाल 15 अङ्क सहित तालिकाको 5औं स्थानमा छ। नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले एमाले सांसद गोकुल बास्कोटाले संसदमा आफू विरुद्ध लगाएको आरोपप्रति असन्तुष्टि जनाएका छन्। अध्यक्ष चन्दले देशको जिम्मेवार जनप्रतिनिधिले कुरै नबुझेर क्यान र भारतीय कम्पनी बीचको सम्झौताबारे भ्रामक कुरा गरेको जिकिर गरे। उनले जनप्रतिनिधिले व्यक्ति र दलालको पक्ष पोषण गर्न खोज्नु दुःखद भएको मात्रै बताएनन्,
नेपाली क्रिकेट सही दिशामा भएकै कारण आइसिसीले क्यानमाथिको आर्थिक नियन्त्रण फुकुवा गरेको स्मरण गराए। अर्थमन्त्री जनार्दन शर्माले पदीय मर्यादाको लक्ष्मण रेखा नाघेको भनेर कारबाही हुनुपर्ने आवाज सदनदेखि सडकसम्मै उठ्यो। बजेट वक्तव्यका वाक्कै पछि नीतिगत भ्रष्टाचारको गन्ध, अनधिकृत व्यक्तिलाई मध्यरात करका दर हेरफेरमा पहुँच, निजी कारणले गभर्नरमाथि कारबाही लगायतका अनेक प्रकरणमा उनको नाम मुछियो। तर शर्मामाथि कारबाही त भएन नै, बरु उल्टै हुकार गरिरहेका छन्। यो प्रसङ्ग स्मृति मल्लबाट। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषय बाहिरिएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले उनको राजीनामा मागेको 2 साता नाग्यो। एमाले अर्थमन्त्रीले बोल्ने तरिका रहेको संसद बैठक बहिष्कार गर्दै आएको छ। अर्थमन्त्री शर्माले भने कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उड्दैमा दिनुपर्छ भन्ने छैन भन्ने जवाफ दिएका छन्। उनले आज राष्ट्रिय सभाको बैठकमा करका दर हेरफेर अर्थमन्त्रीको क्षेत्राधिकारभित्र पर्छ मात्र भनेनन्, करका दर हेरफेर बापत बिचौलियालाई फाइदा भएको प्रमाणित गर्न चुनौती समेत दिए। कर तथा राजस्वको सन्दर्भमा त अर्थमन्त्रीले करको दर रेट बढायो घटायो भन्ने प्रश्न उठ्छ। त्यो अर्थ मन्त्रालयको त्यसको आफ्नो मुख्य कुरा हो। एउटा उसले दर रेट घटाउँछ बढाउँछ, त्यो जरुरी कुरा हो, आवश्यक कुरा हो। तर त्यो बढाउँदा जनतालाई के भयो, देशलाई के भयो भन्ने कुरा हो। जनतालाई जनताका उपभोग्य सामग्रीहरूमा बढायो कि हैन, देशलाई उद्योगलाई असर पर्ने गरी बढायो कि भन्ने विषय हो छलफलको विषय। बढाउन पाइँदैन भन्ने, बढाउन पाइन्छ घटाउन पाइन्छ, बढाउने घटाउने काम हो। तल्लो वर्गलाई समेटेर एकातिर ल्याएको छ भने अर्कोतिर व्यवसायिक क्षेत्रहरूलाई पनि प्रोत्साहन गर्ने गरी ल्याएको बजेट कसरी अनैतिक भयो अर्थमन्त्री, यो प्रश्न आइराखेको छ। के अर्थमन्त्रीले बजेट नल्याएर, अर्थमन्त्रीले करको दर रेटलाई घटबड नगरेर अरू के गर्नु पर्थ्यो त? अन्त अर्थमन्त्रीको यो अधिकार क्षेत्रभित्रको कुरा हो। यो बजेट जनताको पक्षमा ल्याएको कारणले, देशको पक्षमा ल्याएको कारणले यो कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। हैन, इतिहासले पुष्टि गर्नेछ। भोलि यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। नेकपा एकीकृत समाजवादीका तर्फबाट आइतबार 4 मन्त्री र 1 राज्य मन्त्री फेरबदल भए। फेरबदलका लागि खास गरी पार्टीभित्र नेता झलनाथ खनालले दबाब दिएका थिए। आज तिनै खनाल उपस्थित कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल पनि थिए। पौडेलले खनाललाई लक्षित गर्दै मन्त्री फेरबदलप्रति असन्तुष्टि पोखे। उनले मन्त्री बन्न सबैको पालो पुर्याउनु पर्ने कस्तो पार्टी प्रणाली हो भनेर प्रश्न मात्र गरेनन्। यस्तो व्यवहारबाट खनाललाई समाजवादको सपना नदेख्न पनि भने। बाबा, एउटा पार्टीमा एउटा चाहिँ सरकारमा मान्छे मन्त्री गएका छन्, 4 दिन चाहिँ काम गर्न पाएको छैन, फेरि त्यसलाई हटाउनु पर्यो, फेरि पालो पुर्याउनु पर्यो। त्यो नि पार्टी सिस्टम हो। सबैको पालो पुर्याउनु पर्ने मन्त्री बन्नलाई त्यो कहाँ त्यस्तो हुन्छ? त्यस्तो हुँदैन नि, सबैको पालो पुग्ने कुरा। र म त एउटा प्रश्न भन्न चाहन्छु आज, के समाजवादको कुरा गर्दा के रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद आउँछ यो देशमा? कसरी आउँछ? मैले भनिरहेको छु, समाजवादतिर हामी गइराखेका छौँ कि हामी के आचरण र व्यवहार गरिराखेका छौँ? त्यसो भएको हुनाले हाम्रो चरित्र र आचरण र व्यवहारमा समाजवाद आउँछ कि आउँदैन, त्यो कुरा महत्त्वपूर्ण कुरा छ। हामी नारा समाजवादका शब्द चाहिँ फलाक्ने, तर काम चाहिँ हामी चाहिँ घोर प्रतिक्रियावादी सामन्तवादी कामहरू, हामी सामन्तवादको पालाका कामहरू गर्ने, यो चाहिँ चल्दैन। त्यस कारण चाहिँ हामी पुरै बदलिनुपर्छ। हाम्रो चाहिँ संस्कार बदलिनुपर्छ, नेताहरू बदलिनुपर्छ, कार्यकर्ताहरू बदलिनुपर्छ र हाम्रो नयाँ ओरिएन्टेसन, नयाँ ट्रेनिङको आवश्यकता छ। र त्यसरी गयौँ भने समाजवाद लागू हुन्छ। नत्र भने समाजवाद एकातिर हामी, हाम्रा कार्यकर्ता, हाम्रा सरकार, हाम्रो राज्य सञ्चालन अर्कोतिर हुन्छ। यसमा कन्ट्राडिक्सन, विरोधाभास। यो विरोधाभासले गर्दाखेरिमा हामी सबैलाई डुबाउँछ। हामी विरोधाभासमा डुब्छौँ। त्यसबाट बच्नको लागि हामी आचरण र व्यवहार हामी मिलाएर गरौँ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक।
आगामी आर्थिक वर्षका लागि नयाँ मौद्रिक नीति राष्ट्र बैंकले सम्भवतः यही असार अन्तिम साता सार्वजनिक गर्नेछ। मौद्रिक नीतिले अहिले बैंकमा देखिएको लगानी योग्य रकम अभावको समस्या हल गर्छ कि गर्दैन भनेर धेरैले कुरिरहेका छन्। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले राष्ट्र बैंकमाथि तरलता सहज गराउने गरी नीति बनाउन दबाब दिइरहेको खबर बाहिरिएका छन्। तर निजी क्षेत्रले मागे जसरी ब्याज दर घटाई पैसाको उपलब्धता बढाउने नीति लिए देश चाँडै टाट पल्टिने अवस्था आउने जोखिम जानकारहरूले औल्याएका छन्। अहिले सरकारले 6 महिनाका लागि बैंकहरूसँग ऋण लिए 11% हाराहारी ब्याज तिर्नुपर्ने अवस्था छ। यसअघिको 1 दशकमा धेरैजसो समय यस्तो ब्याज दर 1% हाराहारी मात्रै थियो। ट्रेजरी बिल्स भनिने अल्पकालीन ऋणपत्रको ब्याज दर 2053 पछि पहिलो पटक गत साता 10% भन्दा माथि उक्लिएको छ। एउटा बैंकले अर्को बैंकसँग एक रातका लागि दिने सापटीमा पनि 7% भन्दा बढी ब्याज लिन थालिसकेका छन्। बैंकहरूले 47 खर्ब भन्दा बढी ऋण लगानीमा औसत 11% ब्याज उठाइरहेका छन्। कर्जा निक्षेपको अनुपात मिलाउन हम्मे परेका बैंकले अहिले ऋण लगानी बढाउने अवस्था छैन। यस्तो बेला उद्योगी व्यवसायी मात्रै होइन, शेयर बजारमा खेलोफड्को गरेर रातारात धनी हुन खोज्ने ठुलो जमातले पनि बैंकमा तरलता बढाउन र ब्याज दर घटाउनका लागि राजनीतिक दबाब दिँदै आएको छ। राष्ट्र बैंक भने मौद्रिक नीतिमा उनीहरूको गुनासो सुन्न सक्ने हालतमा छैन। बरु विदेशी मुद्राको ढुकुटी रित्तिँदै जाँदा यसलाई कसरी जोगाइराख्ने भनेर मौद्रिक नीतिमा केही कठोर प्रावधान आउन सक्ने आकलन गरिएको छ। गभर्नर महाप्रसाद अधिकारीले पनि त्यस्तो सङ्केत दिइसकेका छन्। संसारभरका केन्द्रीय बैंकले ब्याज दर बढाएर उपभोगलाई निरुत्साहित गरेका बेला नेपालमा उल्टो बाटो समात्न सहज छैन। त्यसमाथि नेपालको हालत अहिले संसारका बाँकी मुलुकहरूभन्दा खराब अवस्थामा जान थालेकाले ब्याज दर घटाउने र बैंकमा पैसा बढाउने उपायतिर लाग्नु निकै जोखिमपूर्ण हुन सक्छ। बाहिर क्षेत्र भनेको के हो भने देशको सार्वभौम सत्तासँग जोडिएको प्रश्न हो कि यो। तपाईँको आर्थिक विकास 2-3% झरेर वी क्यान म्यानेज, नेपालीहरू हामी त्यति नै रिजिलियन्ट छौँ होइन। तर हामीसँग फरेन एक्सचेन्ज रिजर्भ नभएको अवस्था इमेजिन कल्पना गरौँ त। हामीसँग यहाँ सर्कुलेट भएको यो लगभग 800 अरबको जुन ऊ छ नि नेपाली करेन्सी छ नि, पेपर बराबर हुन्छ त्यो। हाम्रो मुद्राको चाहिँ अस्तित्व तबसम्म रहन्छ जबसम्म चाहिँ हामीसँग विदेशी मुद्रा सञ्चित छ। अहिले नेपालसँग पुग नपुग 5 महिनाको आयात ठेक्ने विदेशी मुद्रा छ। विदेशी मुद्राको ढुकुटी रित्तिए देशभित्र जतिसुकै पैसा छापेर बाँडे पनि त्यो केवल कागजको खोस्टो बराबर हुनेछ। नुन, चामल, तरकारी, लत्ता, कपडा, औषधि सबै चिज विदेशमा भर पर्नुपर्ने स्थितिले विदेशी मुद्रा नभई नागरिकलाई बचाउन कठिन पर्नेछ। आर्थिक रूपमा मात्रै होइन, सामाजिक र राजनीतिक समस्याको चाङ पनि त्यसरी नै बढ्ने जोखिम हुनेछ। देशभित्र पर्याप्त सम्पत्ति भए पनि विदेशी मुद्राको मात्रै अभाव हुँदा सिङ्गै राजनीति कसरी खाडलमा पर्छ भन्ने उदाहरण भर्खरै श्रीलङ्कामा देखिसकेको छ। त्यत्रो जुलुस गरेर राष्ट्रपतिको घरमा, प्रधानमन्त्रीको घरमा ढुङ्गा हानिसके। त्यसकारण यदि आर्थिक स्थिति मजबुत हुन सकेको भए त्यो हुन्जेलसम्म त यो व्यवधानहरू आएको थिएन नि त। भन्दाखेरि जब जब मुलुकमा आर्थिक असम्पन्नता बढ्दै जान्छ, गरिबी बढ्दै जान्छ, मान्छेले दुःख गरेर काम गर्न सक्ने क्षमता भएको मान्छेले काम पाउँदैन र हाउस होल्ड अफेयर्सलाई चलाउन सक्ने स्थिति हुँदैन, तब त्यसले आन्दोलन लिएर आउँछ र राजनीतिक समस्या जटिल हुँदै जान्छ। अर्थतन्त्र टाट पल्टिँदा मध्यमवर्गीय नागरिकको जीवनमा सबैभन्दा कठोर प्रहार पर्नेछ। धनीहरूले या त ठुलो मात्रामा सरसामान मौजदात राख्न सक्छन्, नभए विशिष्ट पहुँच उपयोग गरेर उनीहरूले आफ्नो व्यवस्था गर्न सक्छन्। ग्रामीण क्षेत्रमा बसोबास गर्ने निम्न वर्ग पनि यसबाट धेरै तनाव खेप्नुपर्ने परिस्थितिमा फस्दैन। ठुलो सङ्ख्यामा रहेको मध्यमवर्गीय परिवारलाई भने बाँच्न कठिन हुनेछ। अहिले सेयर बजार बढाउन र टुक्रे जग्गा जोड्न ऋणको अपेक्षामा आन्दोलन गरिरहेको मध्यम वर्ग नै भोलिको समस्याले सबैभन्दा बढी पिल्सिनेछन्। क्यामेरामा साधुराम लामिछानेका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। 2 वर्ष अघि सेयर बजार परिसूचक नेप्से 1150 अङ्कमा थियो। त्यसको 1 वर्षमा नेप्से 3200 अङ्कमा पुग्यो। त्यति बेला धेरै लगानीकर्ताले कमाई देखेर धेरैले सेयरमा लगानी गरे, तर बजार एकाएक घट्न थाल्यो। नेप्से अहिले 1900 मा झरेको छ।
वित्तीय विवरण विश्लेषण गर्ने हो भने कम्पनीले दिने प्रतिफलभन्दा ब्याङ्कको ब्याज दर धेरै छ। त्यसैले वित्तीय प्रणालीमा तरलता सहज भई ब्याज दर नघट्दासम्म बजार प्रभावित भइ नै रहने विश्लेषण गरिएको छ। अहिले बैंकमा निक्षेप राख्दा 12% भन्दा धेरै ब्याज पाइन्छ। शेयरमा लगानी गर्दा त्यति कमाउने आधार कम्पनीका वित्तीय विवरणबाट देखिँदैन। केही कम्पनीको मूल्य आम्दानी अनुपात 500 भन्दा बढी छ। राम्रा मानिएका कम्पनीको मूल्य आम्दानी अनुपात 15 को वरिपरि छ। शेयरमा लगानी गरेर 1 वर्षमा 1 रुपैयाँ कमाउन कम्पनी अनुसार 15 रुपैयाँदेखि 500 रुपैयाँसम्म लगानी गर्नुपर्छ। त्यो रकम बैंकमा निक्षेप राख्ने हो भने 1 रुपैयाँ 80 पैसादेखि 60 रुपैयाँसम्म ब्याज प्राप्त हुन्छ। शेयर बजारमा मूल्यको उतार चढावबाट कमाउन नसकिने होइन, तर अहिले त्यो सम्भावना निकै कम छ। दोहोरो अङ्कको ब्याज दरले शेयर बजारलाई माथि उठ्न दिएको छैन। शेयर लगानीकर्ताले माग गरे अनुसार राष्ट्र बैंकले शेयर धितो कर्जामा 4 र 12 करोडको सीमा हटाए पनि ब्याज दर नगर्दासम्म बजारमा सुधार आउने आधार देखिँदैन। नीतिगत कारणले बजार करेक्सन हुने अवस्था मैले देखेको छैन। अहिले के भने हामीसँग तरलताको अभाव छ, हामीसँग ब्याज दर वृद्धि भएको अवस्था छ, हामी अहिले मुद्रास्फीति बढ्दै गएको अवस्था छ। यो बेलामा मोनेटरी पोलिसी चाहिँ सङ्कुचित मोनेटरी पोलिसीमा जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसले गर्दाखेरि अब पोलिसीगत एड्रेस भयो। नेपाल राष्ट्र ब्याङ्कले सपोज आन्दोलन अथवा यी विभिन्न कुराहरूको कारणले गर्दा 4-12 अथवा त्यहाँ विभिन्न किसिमको शेयर बजार सम्बन्धी दिएको निर्देशनहरू आज झिक्यो भने पनि केही समयलाई मात्र मार्केट वृद्धि हुन्छ, तर किनभने त्यो चाहिँ स्थायित्व रहँदैन। जेठ 15 गते बजेट सार्वजनिक भएपछि लगातार घटेको नेप्से आइतबार 95 अङ्कले बढ्यो, तर त्यो वृद्धि एक दिन पनि टिकेन। सोमबार नेप्से 24 अङ्कले घट्यो। नीतिगत परिवर्तनले बजार प्रभावित भएको लगानीकर्ताको बुझाइ छ, तर कोभिडको समयमा शेयरमा आएको लगानी सम्बन्धित क्षेत्रतिरै फर्किएकाले बजार प्रभावित भएको हो। तरलता कम भएको कारणले चाहिँ अन्य क्षेत्रबाट जुन बचत हुन्थ्यो त्यो बचतलाई यता परिचालित गर्न सकेनन्, अथवा अन्य क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने अथवा अरू कुनै कुराको लागि सोर्स अफ फन्डको रूपमा चाहिँ पुँजी बजारलाई प्रयोग गरिएको कारणले गर्दाखेरि बजार केही हदसम्म घटेको हो। घट्दो बजारमा केही आश लाग्दा घटनाले लगानीकर्ता आशावादी हुँदा नेप्सेमा करेक्सन आउन सक्छ। त्यस्तै करेक्सन आइतबार देखिएको हो। तरलता नबढ्दा र ब्याज दर नगर्दासम्म यस्तो वृद्धि लामो समयसम्म कायम रहने अपेक्षा स्वाभाविक मानिँदैन। बजारमा आउने सकारात्मक समाचारहरूप्रति लगानीकर्ताहरू आशावादी हुँदा अप्रत्याशित वृद्धिहरू देखिन्छ, तर त्यस्ता वृद्धिहरू लामो समयसम्म टेकिराख्नको लागि र लगानीकर्ताहरूमा एक किसिमको उत्साह रहिरहनको लागि बजारलाई सहयोग गर्ने या बजारलाई सकारात्मक तरिकाले प्रभाव पार्ने तत्त्वहरू जस्तो ब्याज दर र तरलतामा पनि सुधार हुन आवश्यक छ। अहिले बजारमा असार प्रभाव पनि छ। असार मसान्तमा कर्जाको साभा र ब्याज चुक्ता गर्नुपर्ने, शेयर धितोमा ऋण लिनेहरूले 4 र 12 करोडको सीमा कायम गर्नुपर्ने लगायत कारण पनि शेयर बजार प्रभावित भइरहेको हो। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। अघिल्लो सिजनको शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो स्थानमा रहँदै लिगको अन्त्य गरेको एनआरटी आउँदो सिजनको तीव्र तयारीमा छ। च्याम्पियनको लक्ष्यसहित एनआरटी लिग सुरु हुनुभन्दा करिब 5 महिना अगाडि नै तयारीमा जुटेको हो। अझ एनआरटी लिगको तयारी स्वरूप प्री सिजनका लागि विदेश भ्रमणमा निस्किएको छ। विभिन्न क्लबका 9 खेलाडी अनुबन्ध गर्दै एनआरटीले मलेसियामा हुने टुआन याङ टेरुतमा कप फुटबल प्रतियोगिता खेल्नेछ। त्यसपछि थप अभ्यास खेलका लागि थाइल्यान्ड जानेछ। विक्रम सम्वत 1991 मा स्थापना भएको एनआरटीले शहीद स्मारक ए डिभिजन लिगमा 5 पटक उपाधि जितेको छ। गत फागुनमा सम्पन्न लिगमा एनआरटीले तेस्रो स्थानमा रहेर सिजनको अन्त्य गरेको थियो। अघिल्लो सिजन शीर्ष 6 मा पर्ने लक्ष्यसहित एनआरटी प्रतिस्पर्धामा उत्रिएको थियो, तर शीर्ष 3 मा रहेर लिगको अन्त्य गर्दा हौसिएको एनआरटीले आउने सिजनमा च्याम्पियनको लक्ष्य बनाएको छ। त्यसैका लागि एनआरटी लिग सुरु हुनुभन्दा करिब 5 महिना अगाडिदेखि नै प्री सिजनको तयारीमा जुटेको छ। लिग च्याम्पियन मचिन्द्र 3 स्टार
फ्रेन्ड्स, च्यासर लगायतका क्लबबाट 9 खेलाडी अनुबन्ध गर्दै विदेश भ्रमणको तयारीमा छ। एनआरटीले मलेसियामा टुवानयाङ टेरुतमा कप फुटबल प्रतियोगिता खेल्नेछ। त्यसपछि थप अभ्यासका लागि 11 दिन थाइल्यान्डमा बिताउनेछ। तर प्रिसिजनका लागि क्लबमा अनुबन्ध गरेका नयाँ खेलाडी लिगसम्म क्लबमा रहने वा नरहनेमा क्लब आफै विश्वस्त छैन। एग्रिमेन्ट पेपरको हिसाबले कुरा गर्ने हो भने चाहिँ नि अब सबैको एग्रिमेन्ट सकिसक्यो एउटा अवस्था भएर र भविष्यमा पनि ती खेलाडीहरू हामीले जुन जति नयाँ खेलाडी लाँदैछौँ ती खेलाडीहरू फेरि हाम्रोमा आबद्ध गर्न सक्छौँ कि भन्ने हिसाबले पनि हामीले ती खेलाडीहरूलाई चाहिँ नि यो प्रिसिजनको लागि तयार गरेर लिएर जान्छ। लिग सुरु हुनुभन्दा करिब 1-2 महिना अघिदेखि अन्य क्लबसँग अभ्यास खेल खेल्ने विदेशतिर प्रचलन छ। लिग अघि आफ्नो एकाडेमीमा रहेका युवा खेलाडीलाई अवसर दिन र टिम कम्बिनेसनको मापन गर्न विदेशी क्लबले प्रिसिजन खेल्ने गरेका छन्। प्रिसिजन भनेको खेल सुरु हुनुभन्दा पूर्व गरिने वार्म अप जस्तै हो। तर एनआरटीसँग न आफ्नै एकाडेमीबाट उत्पादन गरेका युवा खेलाडी छन् न त आफ्नै टिमका खेलाडी। एनआरटी अन्य क्लबका 9 खेलाडी लिँदै प्रिसिजनका लागि विदेश भ्रमणमा निस्किँदैछ। यसले क्लब आफ्नो प्रोफाइलका लागि प्रिसिजनको नाममा विदेश भ्रमणमा जाँदै हो वा खेलाडीलाई अवसर दिन भन्ने प्रश्न उब्जाएको छ। सुरुदेखि नै अब प्रिसिजन प्रिपरेसन भनेर अलिकति हल्ला भयो। त्यही भएर अब एक त तपाईँले भन्नुभएको ठिक हो, लिग अब डेट फिक्स भइसकेको छैन, कतिखेर हुन्छ पनि अब लगभग अब होइन त्यो अब हुन त गरिहालिन्छ। तर प्रिसिजन नै भनेर अब हामीले एउटा चाहिँ ठ्याक्क टुर्नामेन्ट इन्टरनेसनल टुर्नामेन्ट खेलेकोलाई चाहिँ एज अ हाम्रो अब आगामी यो लिगलाई टार्गेट गरेर चाहिँ नि हामीले प्रिपेयर गर्दै गरेको हुनाले चाहिँ प्रिसिजन भनेर भनेको। नेपाली घरेलु लिग सुरु हुने अहिलेसम्म कुनै टुङ्गो छैन। यसअघिका लिग सिजनलाई आधार मान्ने हो भने लिग कार्तिकको अन्त्यतिर सुरु हुन सक्नेछ। अघिल्लो सिजनको लिगपछि मुफसलका गोल्ड कपले खेलाडीलाई केही राहत दियो। तर प्रतियोगिता बिन बनेको महिनौ बित्दा खेलाडी मैदान फर्किँदा इन्जुरीको समस्या बढ्दो देखिनेछ। एनआरटीले प्रिसिजनको नाममा प्रशिक्षण छिटो सुरु गरे पनि यसले खेलाडीलाई केही फिटनेसमा राहत पनि पक्कै दिनेछ। टुरहरू भइराख्दा चाहिँ अब खेलाडीले धेरैभन्दा धेरै एक्सपोजरहरू पाउँछ होइन। यसले गर्दा चाहिँ अब आइरहेको नयाँ यङ प्लेयरहरू होस् या सिनियर प्लेयरहरूलाई अझै राम्रो एक्सपिरियन्स चाहिँ हुन्छ। अब फिटनेस नै भएन भने त गेममा अभियसली असर परि नै हाल्छ होइन। त्यही पनि हामीले राम्रो गर्ने प्रयास गरिरहेछौँ। अब अहिले अब 4-5 वटा क्लबबाट हामी आएको छौँ होइन। सबैजना अब एकैचोटि टिममा एडजस्ट हुन गाह्रो हुन्छ होइन। सो डे बाई डे इम्प्रुभ भइरहेछ होइन, राम्रो भइरहेछ। एनआरटीले मलेसिया र थाइल्यान्डमा गर्ने अभ्यासले टोलीको स्तरमा केही सकारात्मक प्रभाव त अवश्य पार्ने नै छ। यसले नेपाली क्लब फुटबलमा समेत परिवर्तनको सङ्केत दिनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निलम्बित प्रधान न्यायाधीश राणाका निकटस्थ न्यायाधीशहरू पनि विवादितै विवादित। धेरै प्रकरणमा राणाको प्रत्यक्ष चासो र सम्बन्ध। उपत्यकामा हैजा संक्रमण रोक्न खोप अभियानबारे छलफल। विज्ञ भन्छन् सबै जनसङ्ख्यालाई खोप दिन कठिन। बुढानीलकण्ठको 72% पानीमा रोग सार्ने जीवाणु। करका दर हेरफेरमा अनधिकृत व्यक्तिलाई पहुँच दिएको आरोपको प्रतिरक्षामा अर्थमन्त्री शर्मा भन्छन् कर घटबड गर्नु अर्थमन्त्रीको अधिकार हो, राजीनामा दिन्न। वित्तीय प्रणालीमा तरलता सहज नभएसम्म पुँजी बजार दबावमै रहने सङ्केत। लगानीकर्ताहरू लचक मौद्रिक नीतिको प्रतीक्षामा। र युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा रुसमाथि थप कडा प्रतिबन्ध लगाउन G7 राष्ट्रलाई आग्रह। आउँदो हिउँदसम्म युद्ध अन्त्यको अपेक्षा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.